बागमती प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट प्रदेशभित्र मत्स्य विकासका लागि विभिन्न क्रियाकलापहरू हुँदै आएको छ। बृहत्तर मत्स्य विकास तथा विस्तार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77 विभिन्न कृषक समूह, कृषि सहकारी र निजी क्षेत्र गरी चितवन, मकवानपुर, सिन्धुली र रामेछाप जिल्लामा 140 हेक्टर जमिनमा साना ठूला गरी 233 वटा माछा पोखरी रहेका छन्। निर्देशनालयको योजना अन्तर्गत 55.47 हेक्टर क्षेत्रफलको पोखरीमा मत्स्य विकासका कार्य सञ्चालन समेत भइरहेका छन्। चितवन जिल्लाका विभिन्न स्थानमा 100 हेक्टर बढी क्षेत्रफलमा मत्स्य विकासका कार्यहरू सञ्चालनमा रहेका छन् भने मकवानपुर जिल्लाका विभिन्न स्थानमा गरी 20 हेक्टर भन्दा बढी क्षेत्रफलमा मत्स्य पोखरीमा माछा पालन भइरहेका छन्। मत्स्य पालनका लागि सिन्धुली जिल्लामा 12 हेक्टर बढी जमिन प्रयोग भएको छ भने रामेछापमा 5 हेक्टर जमिनमा बृहत्तर मत्स्य विकास तथा विस्तार कार्यक्रम लागू भएको छ। प्रदेश सरकारको विभिन्न सिप, प्रविधि र रकम अनुदान पाएपछि आफूहरूको कृषि कार्यमा सघाउ पुगेको कृषकहरूको भनाइ रहेको छ। उत्पादित माछाका लागि बजारको कमी नभएको तर पोखरीमा माछा खानका लागि चराचुरुङ्गीहरूले दुःख दिएको कृषकहरूको दुखेसो छ। यो लगभग 15 बिघा भएको छ। हाम्रो खुवाइकै हिसाबले त अहिले त्यही 14-15 कुन्टल हो। हामीकोमा चरा सर एकदमैसँग चरा। अब यो बिजुलीको पैसा चाहिँ अनुदान चाहिने हो खासमा पानीको बोरिङमा। अनि अब दानामा डाइरेक्टै सब्सिडी हुने हो भने ठिक हुन्थ्यो क्या। बजार त यही लोकल बजार छ, पर्सा, नारायणघाट, काठमाडौँ पनि जान्छ। अब हामीहरूको त यहाँ अब सबैभन्दा पहिला त पानी यो बिजुलीको पनि एउटा चाहिँ समस्या छ। पानीमा चाहिँ यो बढी भइरहेछ। अनि यो चरा संरक्षण वर्षौंदेखि माछा पालन व्यवसाय गरिरहेका चितवनका केही कृषकहरूले सरकारको अनुदान प्राथमिकतामा नयाँ पोखरी पर्ने गरेको तर आफूहरूको पुरानो पोखरीलाई पनि केही अनुदानको अपेक्षा रहेको यसरी बताएका छन्। पानी बिना माछा मार्न सक्दैन, पानीमै बस्ने चिज। अब यो कृषि व्यवसाय अन्तर्गत पर्छ भनेर सबैले भन्छन्, तर के अरे 5 गट्ठा तरकारी खेती गर्नलाई 5 गट्ठा धान खेती गर्नलाई चाहिँ नेपाल सरकारले बिजुलीमा सब्सिडी दिएको छ। तर हामी चाहिँ तपाईँको महिनामा तपाईँको 12-15 हजार 20 हजारसम्म बिजुली उठ्छ। अब हामीलाई चाहिँ त्यो सब्सिडी छैन। जस्तै तपाईँको अब अहिले पोखरी जीर्ण भएर पोखरी भत्केर पानी हाल्न नसक्ने अवस्था छ भने तपाईँको क्षेत्र विस्तार भनेर चाहिँ नयाँ पोखरी खन भनेर त खनिन्न। अनि त्यो पैसा त स्वतः फ्रिज हुन्छ, मिडियामा आउँछ, ओहो माछामा यति लगानी गरेको छ सरकारले, यो गर्न लागेको छ भन्ने कुरा आउँछ। अनि त्यो अवस्था छैन।
वास्तविक के छ भने अनि बाहिर चाहिँ हल्ला के छ भने माछा पोखरी खनेपछि यदि अनुदान पाइन्छ भनेर मान्छेहरू सुरुमा नयाँ पोखरी खन्ने, अनि त्यसपछि खनेपछि साउले खनेपछि त्यो अनुदान उसले लिने, अनि त्यसपछि पोखरी ठेक्कामा लगाइदिने, त्यो पनि एकदमै समस्या छ। माछाको लागि समस्या त त्यही हो, अब अलिकति अक्सिजन फेल हुने, अनुदान कति खोइ पानीको मूल्य कति हेरेर यो मोटरसहित कतिको अनुदान ल्यायो। अनि पहिला यिनीहरू खन्दाखेरि पनि अनुदानै लिएर आयो यो उताको पोखरीमा, नि त्यतिखेर चाहिँ यस्तो नै हुन्थ्यो। मार्केटमा चाहिँ कमी छैन, मार्केट त अब उनीहरू आउँछन् अनि लिएर जान्छन्, त्यो मार्केटमा त केही पनि छैन। अब बाहिरकै मान्छेहरू यिनीहरू भैयाहरू आए पनि यिनीहरूले अब पैसा लिनु दिनु यारमा मार्केटमा चाहिँ केही पनि कमी छैन, राम्रो छ राम्रो चाहिँ। बागमती प्रदेशभित्र कृषि सहकारीको माध्यमबाट पनि मत्स्य पालन भइरहेका छन्। सहकारीमा आबद्ध शेयर सदस्यहरूलाई प्रदेश सरकारको अनुदानबाट आएको सहयोग दामासाही बाँडेर माछा पालन भइरहेको छ। मकवानपुरको मनहरी गाउँपालिकामा दिगो कृषि सहकारी संस्थाले शेयर सदस्यहरू मार्फत 63वटा पोखरीमा माछा पालन गरिरहेको छ। सहकारी मार्फत गरिएको सो माछा पालनको पोखरी नदी किनारामा रहेकाले नदी कटान नै आफूहरूको मुख्य चुनौती रहेको कृषकहरू यसरी बताउँछन्। उनीहरू नदी कटान रोक्न कुनै ठोस पहलको समेत आशा गरिरहेका छन्। 63 वटा यहाँ माछा हाम्रो 3.5 लाख 14 लाख 40 हजार पुगेको छ। हाम्रो माछा बेच्ने भनेको बजारमै हो, हेटौँडा बजारमा। अब बढी भएको होइन भने यहीँ बिग्रिरहन्छ। यो लगभग अब अहिले पहिलोचोटि हो। अब यसमा सबै राम्रो अब पाङो बसिएको छैन, दाना पानी खुवाइरहेको छ। अनि खासै अब हामीले उत्पादन गरेर यति ठ्याक्कै भन्न चाहिँ अहिले सकिरहेको छ। हामीलाई सहयोग त अझ हामीलाई यो खोला कटान हुन्छ होइन, हामीले अब यसलाई रोकथाम गर्नुपर्ने बाँकी नै छ। प्रदेश सरकारले हामीलाई अब अझ पनि हाम्रो अब कतिपय अब हाम्रो यो नपुग्ने पोहोर यो अब वर्षभन्दा अगाडिको साथीहरूलाई अब खनेको हामीले चाहिँ अब अरूलाई त पुग्यो, अरू साथीहरूलाई पनि बाँकी साथीहरूलाई गर्न पायो भने अलि अझै नै राम्रो। यो पुरै यो खोला छेउछाउ किनार जति छ त्यो सबै पोखरी नै हो। अब प्रदेश सरकारकै सहयोगमा पोखरी खन्यो भने यसलाई बचाउनको निम्ति सबभन्दा ठुलो समस्या भनेको यसलाई कसरी सेभ गर्ने त्यही हो। अब मेन टार्गेट भनेको यसलाई पोखरी बचाउने चाहिँ हुन्छ। अब माछा हाल्यो, अब त्यतिले मात्रै सम्भव छैन। प्रदेश सरकारको अनुदानबाट सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 1 मा रहेको 6वटा पोखरीमा 42,000 भन्दा बढी माछाका भुरा छोडिएको छ। उत्पादित माछाका लागि जिल्ला सदरमुकाम सिन्धुली माडी सहित काठमाडौँलाई लक्षित गरी आफूले माछा पालन गरेको कृषक बताउँछन्। प्रदेश सरकारको अनुदानले माछा पालन गर्न आफूलाई उत्प्रेरणा मिलेको र यस्तै सहयोग पाएमा स्थानीय युवाहरूलाई समेत रोजगारी दिने उनको लक्ष्य छ। मैले माछा लगभग तपाईँको यहाँ 42,000 माछा हालेको हो होइन। अब त्यो अलिकति माछाहरू अब सङ्ख्यामा घट्छ नि त होइन, पाएको छु। अब तपाईँको प्रदेशबाट चाहिँ तपाईँको 4 अस्तिको कार्यक्रम हो यो होइन। त्यसमा अब त्यसको नियम हुँदो रहेछ, आफ्नो नियमअनुसार कटाएर उसले दिने अनुदानबाटै खनेको पोखरी हो, पाएकै छु। होइन त्यो अब यो पोखरी अन्तर्गतकै कार्यक्रम हो होइन।
त्यो पैसाले मैले पोखरी नै खनेँ, अरू म त केही पनि लगाइनँ। म चाहिँ भरसक कस्तो छु भने अहिले आफ्नो सोच हुन्छ, जुन चिजमा लगानी गर्छ सरकारले त्यही मात्रै गर्ने हो क्या म, होइन। मैले आफ्नै अरू चाहिँ पर्सनल रूपमा आफूले पनि धेरै काम गरेको छु, अरू चिजमा चाहिँ मेरो सहयोग कतैबाट पनि छैन। नगरपालिकाले मलाई गरेको छैन, तपाईँको केही पनि कसैले गरेको छैन अहिलेसम्म, होइन। र प्रदेश सरकारबाट चाहिँ सहयोग भएकै हो, होइन। 480 मैले कार्यक्रम पुगेन, पैसा त पुगेन, होइन। अब किनभने सबै प्रविधिहरू महँगो छ नि त, खन्ने एक्सकाभेटरदेखि लिएर, होइन। अब ल्याउने पाइप लाइन महँगो छ, हरेक कुरा सिमेन्ट महँगो छ, रड महँगो छ, सबै प्रविधिहरू जोड्दाखेरि पैसा अलि अपुगै भयो। यो पैसाले पुग्दो रहेछ कि होइन। सहयोग भयो भने मेरो उद्देश्य भनेको यो ठाउँ चाहिँ कस्तो भने माछा धेरै बिक्ने एरिया हो। अरूभन्दा नि धेरै बाहुल्यता भएको, माछा बढी खाने जनजातिहरू बस्ने, तपाईँको दनर माझीहरू बढी माछा रुचाउँछ नि त। ती व्यक्ति भएको कारणले यहाँ माछाको बजार राम्रो छ। म यसलाई चाहिँ अब फेरि प्रदेश सरकारबाट सहयोग भयो भने अलिकति पोखरी बढाउनु उद्देश्य छ। अनि यो पोखरीलाई घेराबेरा गरेर व्यवस्थित गर्ने, होइन। अलिक सेफ्टी बनाउनु पऱ्यो। अनि अलिकति पानीको स्रोत छैन, त्यो अनुसारको लगानी सरकारले गर्यो भने म त्यही गर्न चाहन्छु। अहिलेसम्म चाहिँ मैले अब सोचेको तपाईँको यहीँ लोकल बजारै हुन्छ होला भन्ने सोचेको हो। यदि भएन भने अब सिन्धुलीको माछा प्रायः पानीको हिसाबले आजभन्दा अगाडि पनि मैले सानो पोखरी एउटा सानो स्कुलमा गरेको, त्यो पोखरीको माछा चाहिँ सिन्धुतिर लाने साथीहरू लाउँदाखेरि पनि साह्रै मिठो माछा, अलिकति पानी यहाँको फरक छ नि त भन्ने कारणले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो बजार धेरै टाढा जानु नपर्ला। भएन भने काठमाडौँसम्म लाने मेरो उद्देश्य चाहिँ हो। मैले अब व्यवसाय चाहिँ अब राम्रोसँग व्यवसाय भनौँ न, अब राम्रोसँग लागेको चाहिँ यसैपालिदेखि हो, होइन। तर मैले चेकको लागि अब मसँग प्राविधिक ज्ञान थिएन, हाम्रो प्राविधिकहरू पनि आएर यहाँ सल्लाह दिने कोही पनि छैन, होइन। म आफै प्राविधिक बनेर काम गर्नुपर्ने हुनाले मैले एउटा सानो एक कट्ठाको खनेर पहिले हेरेको थिएँ, होइन। त्यो खनेर हेर्दाखेरि राम्रो माछा भएको कारणले गर्दाखेरि जहाँसम्म हुने नै रहेछ, होइन। हुन्छ जस्तो पनि लाग्छ, बजार पनि छ जस्तो लाग्छ। अब यसलाई अलिक बढाउने उद्देश्य हो। हेरौँ पछाडि चाहिँ के कस्तो हुन्छ। माछा बाहेक मैले तपाईँको अहिले यसमा बाख्रा फार्म छ। अहिले मैले 30वटाको स्कुलमा बाख्रा हालेको छु, होइन। बाख्रा बोकाहरूको सङ्ख्या मिलाएर। अनि अब गाई पाल्ने उद्देश्यले त घर बनाइरहेको छु, होइन। अनि लोकल कुखुरा छ। अब हाँस पनि अहिले सङ्ख्यामा 100भन्दा माथि हाँस छ, होइन। अब यसैबाट बढाउँदै जाने क्या, यहाँ आफैले बच्चा उत्पादन गर्ने क्या। त्यो बाहिरबाट ल्याएको बच्चाहरू कस्तो हुन्छ, अलि दरबिलो पनि हुँदो रहेछ, हामीसँग दाना पुग्दो रहेछ, हरेक कुरा पुग्दो रहेछ नि त, पाइँदैन नि त भनेको सामानहरू यहाँ। अनि आफैले लोकल दाना बनाउनु पर्ने हुनाले अरू दानाबाट हामीलाई सम्भव भएन। मेरो विचारमा मैले त अहिले पनि तपाईँको लगभग मेरो अर्को पनि काम छ, होइन। त्यो मात्रै गरेको छैन, अर्को पनि भन्नु तपाईँलाई बुझ्छु। मैले उता टाइल उद्योग पनि चलाउँछु। त्यसमा मैले लगभग तपाईँको आज अगाडि त मैले 10जनालाई रोजगारी दिन्थेँ, अहिले चाहिँ मैले 6जनालाई रोजगारी दिइरहेको छु। टाइल ब्लकहरू रिङहरू बनाउँछु, त्यो पनि मेरो आफ्नै बलबुताबाट, कसैले मलाई सरकारले 2 रुपियाँ पैसा दिएको छैन। बैङ्कले पनि त्यो सम्बन्धी तपाईँको लगानी गरेको छैन, संस्थाले पनि गरेको छैन, होइन। अनि मेरो टाइल उद्योग पनि छ, टाइल उद्योग पनि चलाइरहेको छु, होइन। यो पनि भयो भने यो सबै मैले सोचे जस्तो काम भयो भने लगभग म एकल हिसाबमा पनि 15जनालाई रोजगारी दिन सक्छु भन्ने मेरो आशा छ। मेरो उद्देश्य नै 15-20जनालाई रोजगारी दिन नै हो। मेरो आफ्नै निजी लगानी गरेर पनि दिने हो क्या, किनभने बैङ्कबाट लोन लिएर पनि म दिन्छु। मेरो आफ्नो उद्देश्य त्यो मैले आउँ चाहिँ यो ठाउँमा एकदम जरुरी देखाएको छु क्या एउटा, त्यो चाहिँ भनेको माछाको भुरा उत्पादन गर्ने ह्याचिङ चाहिँ बनाउने मेरो उद्देश्य हो। ह्याचिङ भयो भने धेरैजनालाई रोजगारी पनि भयो। भुरा उत्पादन गर्ने बैङ्कसँग पनि अलिकति कोर्डिनेसन गरेर त्यसमा लगानी बैङ्कले गर्छु भनेको छ। त्यो यदि मैले भने जस्तो पर्याप्त वातावरण भयो भने म यसमा आएको चाहिँ ह्याचिङ चलाउने। त्यसमा पनि प्रदेश सरकारले मलाई सहयोग गर्यो भने म चाहिँ एकदम सुरु गरिहाल्ने हो क्या। म त्यो काम अर्को जस्तो त्यो काम नगर्ने, पैसा खाने भन्दा नि म काम पहिले गर्ने, मेरो लगानी बरु काम गर्ने, काम गरिसकेपछि सरकारले मलाई पैसा दियोस्। म अर्को जस्तो पैसा ल्याएर चाहिँ काम गर्ने होइन। मैले पहिले पोखरी पनि पहिले सुरु गरेर खन्न थालिसकेको थिएँ, उद्देश्य बनाएको थिएँ, सरकारले पैसा दियो, कार्यक्रम बनायो, मैले बाटाबाट खनेँ, होइन। राम्रो भनेको जस्तो भयो भने अब परिस्थितिसँग त कोही सक्दैन, होइन। प्राकृतिक कुराहरू भयो भने हामी ठेगाउन सकिँदैन। तर जहाँसम्म राम्रो मैले सोचेको जस्तो भयो भने यस पोखरीबाट मैले वार्षिक 15 लाख आम्दानी हुने योजना बनाएको छु। प्रदेशभित्र मत्स्य विकास गरी सो आय आर्जन र युवाहरूलाई स्वदेशमै रोजगारी सृजना गर्ने बागमती प्रदेश सरकारको लक्ष्य पूरा गर्न पनि यस्ता कृषि योजनाले सघाउ पुर्याउने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको ठम्याइ छ। अब हामीले खास गरी माछाको लागत कम गर्नको लागि पक्कै पनि हो किसानलाई व्यवसाय गरेपछि मुनाफा हुनुपर्छ, हामी त्यसमै नै छौँ।
अब कम गर्नको लागि हामीले केही अनुदानका कामहरू गर्छौँ र लागत कम गर्नको लागि भने अर्को हामीले अहिले माछा पालनलाई लक्षित गरेर विद्युत खपतमा 50% अनुदानको कार्यक्रमहरू हामीले यही वर्ष ल्याएका छौँ र हामीलाई पनि लाग्छ कि किसानहरूले जुन किसिमका चाहिँ कामहरू गरिरहनु भएको छ मत्स्य क्षेत्रको विकासको लागि र अहिले भनिरहनु पर्दा त हाम्रो डिमान्ड नै चाहिँ बढी छ र उत्पादन कम छ र हामी त्यो चाहिँ आत्मनिर्भरतातिर जानलाई अझ धेरै समय लाग्ने अवस्था छ। त्यसलाई पनि हामीले संयोजन गरेर यो माछा क्षेत्रको विकासको लागि हामीले काम गरेका छौँ र केही लगानीहरू गरेका छौँ। त्यसले गर्दा समग्रमा चाहिँ हामीले माछाको गुणस्तर कायम गर्ने कुराहरू लागत कम गर्ने कुराहरू मन्त्रालयले ध्यान दिँदै आइरहेको हुन्छ। खास गरी के छ भने अहिले हामीले तथ्याङ्क हेर्ने हो भने चाहिँ यो प्रदेशमा चाहिँ 5 केजी पर व्यक्तिलाई आवश्यक पर्ने माछामा अहिले 0.5 केजी मात्र छ। हामी एकदम ग्याप छ हाम्रो उत्पादन र डिमान्डमा। त्यस कारणले गर्दाखेरि हामीले नयाँ पोखरीहरू निर्माण गर्ने र नयाँ व्यवसायहरूलाई ल्याएर कम्तीमा हामी उत्पादन वृद्धि गर्नेतर्फ हाम्रो मन्त्रालयको ध्यान केन्द्रित छ। पक्कै पनि हो हामीले पुरानोलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। हामीले त्यो डिमान्डको आधारमा आगामी दिनमा मत्स्य व्यवसाय सङ्घ संस्थाहरूसँग किसानहरूसँग समन्वय सहकार्य गरेर मन्त्रालयले पुरानोलाई संरक्षण गर्ने कुराहरू र नयाँ वृद्धि गर्दै मत्स्यको क्षेत्रमा आत्मनिर्भर हुने कुराहरू, निर्यातलाई चाहिँ प्रवर्धन गर्ने कुरा, आयातलाई कम गर्ने कुराहरूमा यो मन्त्रालयले चाहिँ विशेष रूपमा ध्यान दिँदै आइरहेको छ। प्राविधिक एउटा महत्त्वपूर्ण पक्ष पनि हो। हाम्रा मातहतका कार्यालयहरू छन् जिल्ला तहमा, खास गरी कृषि विज्ञ केन्द्रहरू छन्। त्यो विज्ञ केन्द्रमा हाम्रो मत्स्य अधिकृतहरू दरबन्दी पनि छ। त्यहाँ चाहिँ मत्स्य प्रासहरू पनि हुनुहुन्छ र हामीले किसानहरूलाई अब त्यो मत्स्य प्राविधिकहरूसँग एउटा समन्वय गर्ने कुराहरूमा हामीले लागिरहेका छौँ। कमी भएका होला, तर आगामी दिनमा हामी अझैलाई विशेष रूपमा चाहिँ अगाडि बढाउँछौँ भने हामीले खास गरी मत्स्य सम्बन्धी प्राविधिक ज्ञानका विषयमा हामीले सञ्चार माध्यमबाट पनि विभिन्न समयमा चाहिँ केही कुराहरू प्रेषण गर्ने, आवश्यक कुराहरू प्रेषण गर्ने हुँदाखेरि त्यसबाट लाभ लिन सक्नुहुन्छ। पक्कै पनि हो आगामी दिनमा हामीले प्राविधिकहरूलाई चाहिँ किसानको चाहिँ मत्स्य पालन क्षेत्रमै गएर सेवा दिने कुरामा मत्स्य शिविरहरू पनि सञ्चालन गर्ने कुरामा हामीले सोच बनाइरहेका छौँ। मलाई लाग्छ यो समस्याहरू छन् भने पनि निराकरण चाहिँ हुँदै जान्छ। अब नयाँ मत्स्य पालन गर्न जो इच्छुक हुनुहुन्छ र हामीले उहाँहरूलाई पोखरी, खास गरी पोखरी निर्माणको लागि हामीले व्यापक कार्यक्रम ल्याएका छौँ। हामीले यो प्रदेशमा भनिरहँदाखेरि चितवन एउटा महत्त्वपूर्ण ठाउँ हो, मकवानपुर, सिन्धुली, जहाँ माछाको सम्भावना बढी छ। हुन त ट्राउट माछाहरू अलि पहाडी भेगमा जहाँ चिसो पानी हुन्छ त्यहाँ पनि हुन्छ, तर हामीले जुन पोखरीमा चाहिँ उत्पादन गर्ने माछाको कुराहरू गरिरहँदाखेरि ती ठाउँहरूमा हामीले व्यापक रूपमा चाहिँ 100 हेक्टरमा चाहिँ नयाँ पोखरी निर्माणका कार्यक्रमहरू यो वर्ष पनि हामीले कार्यान्वयनको चरणमा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यसबाट चाहिँ व्यापक लाभ लिन सक्नुहुन्छ र यी समग्र क्रियाकलापहरूले गर्दाखेरि नयाँ र पुराना मत्स्य व्यवसायहरू चाहिँ लाभान्वित हुने देखिन्छ। मन्त्रालयले सम्भावित क्षेत्रमा मत्स्य विज्ञहरूलाई निरन्तर खटाइरहेको र कृषकको माग, बजारको अवस्थालाई ध्यानमा राखेर मत्स्य विकास र विस्तारमा लागिरहेको छ। कृषि क्षेत्रको विकास प्रवर्धन गर्दै देशमै रोजगारी सृजना गर्न प्रदेश सरकारको यस कार्यलाई सबैको सहयोग भने अपरिहार्य छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।